प्रहरी शत्रु, सेना चाहिँ साथी। 2007 सालको क्रान्तिमा ऐतिहासिक भूमिका खेल्ने जनमुक्ति सेना रक्षा दल हुँदै नेपाल प्रहरीसम्म आइपुग्दा क्रमशः विस्थापित र अस्तित्वविहीन हुँदै गयो। राष्ट्रिय सेनालाई पराजित गर्ने शक्ति यही हो भनी सधैँ शत्रुतापूर्ण भावना सहित प्रतिशोधकै दाउमा रहे। श्यामकुमार तामाङ प्रहरी सेना तिक्तताको पृष्ठभूमि केलाउँदै जनयुद्ध चर्किसकेको थियो, जसको केन्द्र बनेको थियो राप्ती पहाड़। आक्रमण र भिडन्तको चपेटामा परेर त्यहाँका थुप्रै गाउँ राष्ट्रिय चर्चामा छाउँथे। रुकुमको खारा त्यसै गरी चर्चित भएको थियो। त्यहाँ भर्खरै 2056 फागुन 10 माओवादी खोज्न पसेको प्रहरीको जथाभावी कारबाहीमा 15 निर्दोष मारिएका थिए। मारिने माओवादी थिएनन्, बरु केही त सत्तारूढ कांग्रेसका कार्यकर्ता थिए। केही दिनपछि म त्यहाँ पुग्दा प्रहरीले विद्रोही लुकाएको आशंकामा जलाएका दर्जनौं घर टहराका अवशेष देखिन्थे। आफ्ना घर परिवार, छरछिमेक र नाता गोताका मानिस मारिएको पीडा त्यहाँ सबैले सुनाउन चाहन्थे। आतंक मचाउने प्रहरीहरू चौकी छाडेर सदरमुकाम पुगिसकेका थिए। अरू कुनै सरकारी निकायको उपस्थिति थिएन त्यहाँ, तर एउटा निकाय चाहिँ निष्फिक्री घुमिरहेको थियो, अर्थात शाही नेपाली सेना। लेफ्टिनेन्ट कर्नेल जग बहादुर गुरुङ खाराबेसीको एउटा चिया पसलमा दल बल सहित भेटिए। वरिपरि झुम्मिएका गाउँलेलाई भन्दै थिए, खारा काण्ड हुँदा हामी 3 किलोमिटर टाढा थियौं। अलि नजिक भएको भए पुलिसले तपाईहरूमाथि त्यस्तो ज्यादती गर्ने आँट गर्दैन थियो होला। कर्नेल गुरुङ रुकुम सदरमुकाम मुसिकोटलाई सल्यानसँग जोड्ने मोटर बाटो खन्न खटिएका 400 सैनिकको नेतृत्व गर्दै त्यहाँ पुगेको 14 महिना भएको रहेछ। तर माओवादी बोलवाला रहेको क्षेत्रमा बस्दा घुम्दा पनि विद्रोहीसँग उनीहरूको कहिले टकराव भएन। कतिसम्म भने सेनाले द्वन्द्व चर्किनुको दोष जनयुद्ध थाल्ने माओवादीले होइन, त्यसलाई रोक्न परिचालित प्रहरीलाई दिन्थ्यो। खारामा प्रहरीद्वारा मारिएकाहरूको परिवारलाई त सेनाको स्थानीय ब्यारेकले राहत सामग्री समेत दिएको थियो। त्यस्तो व्यवहारबाट प्रहरी अधिकारी चाहिँ रुष्ट थिए। एकजनाले त कर्नेल गुरुङलाई भनेछन्, साइनाइड दिनुपर्नेहरूलाई तपाईहरू औषधि गर्नुहुन्छ। बिरामीलाई औषधि मात्र होइन, विद्यार्थीलाई कापी कलम, स्कुललाई जस्ता पाता, गाउँलेलाई खाने पानी र भरियालाई जुत्ता चप्पल समेत बाँड्ने काम गर्यो त्यसबेला सेनाले। स्थानीय बासिन्दासँग घुलमिल गरेर आफ्नो छवि सकारात्मक बनाउने तर माओवादीसँग चाहिँ नभिड्ने सैनिक मुख्यालयको मनोवैज्ञानिक अभियान अन्तर्गत गुरुङको टोली त्यहाँ खटिएको थियो। खारामा देखिएको सैन्य सक्रियता त एउटा उदाहरण थियो। द्वन्द्वग्रस्त क्षेत्रको रिपोर्टिङमा जाँदा मैले धेरैतिर माओवादी प्रति सेनाको मित्रवत व्यवहार देखे। रुकुमसँगै जोडिएको सल्यान जिल्लाको बागेलाकुरी गाउँमा देउसी खेल्न गएका माओवादी कार्यकर्तालाई सबभन्दा बढी रकम दिनेमा अरू कोही नभएर त्यहीका सैनिक थिए। सल्यानको शिवरत गाउँमा सेनाले दिएका सिमेन्ट र इट्टाबाटै उनीहरूले प्रहरीद्वारा मारिएका साथीहरूको सम्झनामा शहीद गेट बनाएका थिए। कतिपय ठाउँमा त माओवादी छापामार र सैनिक बीच जम्का भेट समेत हुन्थ्यो, तर आश्चर्य उनीहरू भिड्दैन थिए, बरु भलाकुसारी गरेर आफ्नो बाटो लाग्थे। 2058 मंसिरमा सेना परिचालन नहुँदासम्म यो दृश्य आम थियो। माओवादी पनि सेनालाई चिढ्याउने पक्षमा थिएनन्। 2055 सालदेखि जब दूरसञ्चार संस्थाका 56 वटा टेलिफोन टावर सुरक्षाको जिम्मा सेनालाई दिइयो, त्यसपछि त्यहाँ उनीहरूले आक्रमण गर्दै गरेनन्, जबकि पहिले प्रहरी तैनात छँदा कैयौं पटक हमला गरेका थिए। 2056 सालको आम निर्वाचनमा खटिएका प्रहरीलाई उनीहरूले मारे, तर सँगै रहेको सेनालाई छोएनन्। माओवादी अध्यक्ष प्रचण्डले एउटा अन्तर्वार्ता मार्फत घोषणा नै गरे, कथित चुनावी प्रयोजनका लागि मात्र प्रयोग हुँदासम्म हाम्रो तर्फबाट सेनालाई उत्तेजित पार्ने कुनै गतिविधि हुने छैन।
प्रहरीले गृह मन्त्रालयलाई पटक पटक सूचित गरेको थियो। सेनाको सुरक्षा घेरामा रहेका ढोरपाटन, बर्दिया सहित कतिपय वन्यजन्तु आरक्ष्य तथा निकुञ्जभित्र माओवादीले फौजी तालिम दिने गरेका छन्। त्यहाँबाट उनीहरूलाई धपाइयोस् भन्ने प्रहरीको मागलाई न सेनाले सुन्थ्यो न त प्रहरीलाई त्यहाँ पस्ने अनुमति दिइन्थ्यो। के उस बेला माओवादीले सेनाबाट भौतिक सहयोग समेत पाएका थिए? रोल्पाको घरती गाउँमा माओवादीले प्रहरीमाथि आक्रमण गर्दा सेनाले प्रयोग गर्ने ग्रेनेडहरू फेला परेको, स्वयम्भूको बारुदखानाबाट हजारौं राउण्ड गोली माओवादी कहाँ पुगेको, रसुवाको ब्यारेकबाट हराएको कार्टेज माओवादीले पाएको जस्ता अनेक घटना तेर्स्याउँदै तत्कालीन मन्त्री र प्रहरी अधिकृतहरू गम्भीर षड्यन्त्रको चित्र प्रस्तुत गर्छन्। तर त्यस्तो आशंका पुष्टि गर्ने तथ्यगत आधार भेटिन्न। एउटा रहस्यमय घटना चाहिँ 2059 मंसिरमा दाङको घोराहीमा माओवादीले सेनामाथि पहिलो हमला गर्दा भएको थियो। त्यो आक्रमणमा उनीहरूले 330 राइफल मात्र होइन, 3वटा AK-47, 2वटा SLR, एउटा SMG र एउटा M16 राइफल समेत प्रयोग गरेको माओवादी कमाण्डर पासाङले उल्लेख गरेका छन्। ती मध्ये अन्य हतियार त दक्षिण एसियाका भूमिगत अस्त्र बजारमा सहजै पाइन्थे, तर माओवादीले M16 चाहिँ कहाँबाट पाए? किनभने यो अमेरिकी बन्दुक नेपालको सेना बाहेक दक्षिण एसियाका अन्य कुनै मुलुकले प्रयोग गर्दैन थिए। के त्यसो भए त्यो M16 को स्रोत नेपाली सेना थियो त? त्यो प्रश्न नभए पनि एउटा कालखण्डभरि नेपाली सेनासँग माओवादीको अघोषित सहकार्य रहेको भनी यथार्थ हो। वास्तवमा 6 वर्षसम्म 2052 देखि 2058 सम्म सेना ब्यारेकमै बसिरहँदा माओवादीले सहजै सामर्थ्य बढाउन पाएका थिए। सुरुकै चरणमा सेना परिचालन गरिएको भए उनीहरूलाई त्यस्तो सहुलियत उपलब्ध हुने थिएन। नभएको अपरेसन 2017 सालपछि कांग्रेसले गरेको सशस्त्र संघर्ष होस् वा कम्युनिस्टहरूको झापा विद्रोह 2028 आफू विरुद्ध लक्षित सबै खाले प्रहारलाई दरबारले झाङ्गिन नदी सुरुमै निमोठी हाल्ने गरेको थियो। जनयुद्ध विरुद्ध पनि सुरुमै सेना परिचालन गर्ने दरबारको योजना थियो। पञ्चायत ढलेपछि 2054 सालमा पहिलो पटक दरबारप्रति वफादार पूर्व पञ्च राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएपछि राजनीतिक अनुकूलता पनि थियो। चन्दको सत्ता साझेदार तत्कालीन संसदको सबभन्दा ठूलो दल एमाले थियो, जसले 2054 जेठको स्थानीय निर्वाचनमा बहुमत ल्याएर जनयुद्धको केन्द्रका रूपमा रहेका गाउँहरूमा पकड जमाएपछि माओवादीसँग उसको स्वाभाविक टकराव उत्पन्न भयो। ती दुई पार्टीको द्वन्द्वलाई दरबारले कम्युनिस्ट विरुद्ध कम्युनिस्ट लडाउने उपयुक्त अवसर ठान्यो। परिणाम के भयो भने एमाले स्थायी समितिले 2054 साउन 28 मा माओवादीलाई आतंककारी घोषित गर्दै आतंकवाद नियन्त्रण सम्बन्धी कानून बनाउन सरकारलाई प्रस्ताव गर्यो। त्यस अनुसार उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले आतंककारी तथा विध्वंसात्मक नियन्त्रण विधेयक मन्त्री परिषदबाट अनुमोदन गराएर संसदमा लाने तयारी गरे। सेनाले ब्यारेकबाट निस्कन त्यस्तै अधिकार सम्पन्न कानून चाहेको थियो। माओवादीलाई कसरी नियन्त्रण गर्ने भन्ने बारे प्रधान सेनापति धर्मपालवर सिंह थापा निकै अगाडि बढिसकेका थिए। उनले प्रहरीका आइजीपी ध्रुव बहादुर प्रधानसँग समन्वय गरेर सेना, प्रहरी र गुप्तचर विभागका अधिकारीहरू सम्मिलित संयुक्त संयन्त्र जोइन्ट इन्टेलिजेन्स टिम समेत बनाएका थिए, जसको कार्यालय सीतापाइला छेउ बाहिटी ब्यारेकमा राखिएको थियो। सैनिक मुख्यालयले 2054 साउनमै 102 जना उत्कृष्ट अधिकृतहरूको टोलीलाई रोल्पा, रुकुम, सल्यान र जाजरकोट जिल्लाको स्थलगत अध्ययनमा खटाएको थियो। उनीहरूले सुर्खेत स्थित ब्रिगेड हेडक्वार्टरलाई स्टेशन बनाएर त्यस क्षेत्रमा 3 महिना गहन अनुसन्धान गरे। तर सैनिक टोलीले काम नसक्दै संसदीय खेलमा परेर चन्द सरकार ढल्यो। संयोगवश फेरि दरबार निकट अर्का पूर्व पञ्च तथा राप्रपाकै नेता सूर्य बहादुर थापा प्रधानमन्त्री बने। एमालेका विरुद्ध
एमालेका ठाउँमा कांग्रेस सत्ता साझेदार भयो, तर माओवादी विरूद्ध सेना परिचालन गर्ने योजना यथावत थियो। सैनिक टोलीले दिएको प्रतिवेदन अनुरूप सेनापति थापाले 2054 कार्तिकमा प्रधानमन्त्री थापा समक्ष सैन्य परिचालनको विस्तृत कार्ययोजना पेश गरे। त्यसमा हिंसात्मक संघर्ष विद्रोह इन्सर्जेन्सीमा परिणत नहुँदै कार्यवाही गरिहाल्नुपर्ने, त्यसलाई 4 जिल्ला रोल्पा, रुकुम, सल्यान र जाजरकोटबाट फैलिन दिन नहुने, फैलिए नियन्त्रण गर्न गाह्रो हुने आदि उल्लेख गरिएको थियो। सेनाले 3वटा ब्रिगेडको अस्थायी डिभिजन खडा गरेर 4 जिल्लामा 10,000 सैनिक एकसाथ परिचालन गर्ने योजना बनाएको थियो। अपरेशनको मुख्य कमाण्डर प्रज्वल शमशेर राणा तोकिए भने डेप्युटी कमाण्डर सीबी गुरुङ रथीबाट अवकाश पाएका गुरुङका अनुसार त्यसबेला रोल्पामा ब्रिगेडियर लिलिजङ गुरुङ, रुकुममा दिलीप कार्की र सल्यान जाजरकोटमा सागर शमशेर राणाका नेतृत्वमा छुट्टा छुट्टै ब्रिगेड खटाएर कार्यवाही गर्ने तयारी गरिएको थियो। अनि ढोरपाटन जंगल क्षेत्रलाई ब्लक गर्न भनी पोखराको बाहिनी परिचालन गर्ने बन्दोबस्त मिलाइयो। त्यो अपरेशनका निमित्त डिभिजनल हेडक्वार्टर सुर्खेतमा र ट्याक्टिकल हेडक्वार्टर चाहिँ रोल्पामा राख्ने निर्णय भएको थियो। त्यस अनुसार फिल्डमा खटाइएका जर्नलहरू यथास्थान पुगे, तर गुरुङ सम्झन्छन् सरकारले सेना परिचालनको निर्णय लिन आलटाल गरिरहेपछि हामी पुरानै जिम्मेवारीमा फर्किन बाध्य भयौं। मन्त्री परिषदले निकै ढिलो गरी 2054 चैत्र 31मा मात्र सेना परिचालनको निर्णय लियो। त्यस क्रममा सेनापतिले कार्तिकमा पेश गरेको सैन्य योजना संशोधन गरियो। सुर्खेतमा डिभिजन हेडक्वार्टर राखेर रोल्पा, रुकुम, सल्यान र जाजरकोटमा एउटा ब्रिगेड परिचालन गर्ने प्रस्ताव स्वीकृत गरिएन। सुर्खेत स्थित 4 नम्बर ब्रिगेड एक्लैले 4वटै जिल्ला हेरिनुपर्ने निर्णय गरियो। सुर्खेत ब्रिगेडमा त्यसबेला करिब 3,500 को जनशक्ति थियो। त्यसबाहेक पोखरा र काठमाडौँबाट थप 2,200 सिपाही चाहिएका बेला लैजान मिल्ने व्यवस्था मिलाइयो। अनि पश्चिम अपरेसनको कमाण्डर तोकिए उनै सीबी गुरुङ। माओवादी गतिविधि बढ्न थालेका पूर्व 4 जिल्ला सिन्धुली, रामेछाप, काभ्रे र सिन्धुपाल्चोकमा चाहिँ सदीप बहादुर शाहको कमाण्डमा अस्थायी ब्रिगेड खटाउने निधो गरियो। भियतनाम युद्धको असफलतापछि अमेरिकी सेनाले विकसित गरेको आन्तरिक सुरक्षा तथा विकास अवधारणा आइड्याडमा आधारित सामाजिक आर्थिक कार्यक्रम लिएर त्यसबेला सेना गाउँ पस्न लागेको थियो। त्यस अन्तर्गत आन्तरिक युद्ध जित्न जनताको मनमस्तिष्क जित्नुपर्छ र मनमस्तिष्क जित्न विकास लिएर जानुपर्छ भन्ने मान्यता अँगालिएको थियो। त्यो योजना 3 तहमा पूरा हुन्थ्यो। सुरुमा माओवादीलाई जनताबाट छुट्याइदिने, अनि तिनलाई हतियारको पहुँचबाट अलग्याउने र अन्त्यमा लखेटेर सिद्ध्याउने। ढिलै भए पनि माओवादी विरुद्ध अपरेशनको अनुमति पाएपछि जंगी अड्डा खुशी थियो, तर त्यही बेला राजनीतिले नयाँ मोड लियो। सेना परिचालन गर्ने निर्णय लिएको 2 दिनमै संसदमा विश्वासको मत हासिल गर्न नसकेर थापा सरकार ढल्यो। कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला नयाँ प्रधानमन्त्री बने, तर उनले पनि सेना परिचालन गर्ने अघिल्लो सरकारको निर्णय उल्टाएका थिएनन्। त्यसैले जर्नल सीबी गुरुङको टोली 2055 वैशाख पहिलो साता अपरेशनको कमाण्ड सम्हाल्न सुर्खेत पुग्यो। त्यहाँ पुग्न साथ उनले डीआईजी सहवीर थापासँग सम्पर्क गरे। थापा मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख थिए। अब हाम्रो अपरेशन सुरु हुन्छ, हामी कमान्ड गर्छौं, तिमीहरूले सघाउनुपर्छ। के इन्फर्मेसन छ देऊ, गुरुङले थापालाई भने। 3 वर्षदेखि लडिरहेकाले फिल्डको कुरा सेना भन्दा बढी प्रहरीलाई थाहा थियो। गुरुङले सहवीरबाट पनि केही जानकारी लिए। त्यसभन्दा बढी सूचना अघिल्ला डीआईजी राम बहादुर थापाबाट पाए। राम बहादुरले हामीलाई लेसन लर्न नामको डकुमेन्ट तयार पारेर दिएका थिए। त्यो निकै राम्रो थियो। गुरुङले त्यसैका आधारमा अपरेशनको प्रारम्भिक खाका कोरे। रोल्पा, रुकुम, सल्यान र जाजरकोटमा अन द स्पट भर्ती खोलेर 2000 जनालाई सेनामा लिने तयारी गरे। युद्ध चर्किएपछि माओवादीले त्यहाँका बेरोजगार युवालाई छापामार दस्तामा भर्ती गर्न नपाउन् भनेर पहिल्यै भर्ना गर्न खोजिएको थियो। मैले त्यो प्रस्ताव धर्म पालवर चिफ
साहबलाई बताए। गुरुङ भन्छन् उहाँले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई रुकुममा सीबीको टिमले यस्तो भन्यो भनेर ब्रिफ गर्नुभयो। प्रधानमन्त्रीबाट पनि निर्देशन मिल्यो। यो त एकदम पोजिटिभ कुरा हो। बेरोजगारीले यो समस्या भएको हो, भर्ती खोल्नु। त्यसै अनुसार 2055 जेठ 15 मा रेडियो नेपाल र गोरखापत्रमा भर्ती खोलेको विज्ञापन निकाल्ने सबै तारतम्य मिलाइयो। तर अन्तिम अवस्थामा अपरेसन अचानक रोकियो। कारक अरू कोही नभएर स्वयं प्रधानमन्त्री कोइराला थिए। सेनाको साटो प्रहरी। प्रधानमन्त्री बन्न साथ कोइराला 2055 जेठ पहिलो साता माओवादी प्रभावित जिल्लाहरूको भ्रमणमा निस्केका थिए। त्यस क्रममा उनी एक रात सुर्खेतमा बसे। भोलिपल्ट बिहान 10:30 बजे त्यही रहेको ब्रिगेड हेडक्वार्टरमा सेनाले थाल्न लागेको अपरेसन बारे प्रधानमन्त्रीलाई अन्तिम ब्रिफिङ दिने कार्यक्रम थियो। तर जर्नलहरू तब छक्क परे जब बिहान 8 बजे नै प्रहरीका तर्फबाट प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न भनेर नेपालगञ्जबाट डीआईजी सहवीर थापा त्यहाँ पुगे। जबकि प्रहरीले ब्रिफ गर्ने कार्यक्रम नै थिएन। तर प्रधानमन्त्रीले पुलिसको कुरा पनि सुन्ने भनेपछि कसैले बोल्ने कुरा भएन। प्रधानमन्त्रीज्यू, यति हुने हो भने हामी नै माओवादी विरुद्ध कारबाही गर्न सक्छौं। डीआईजी थापाले प्रहरीका केही आवश्यकता पेश गर्दै आफैले अपरेसन गर्न सक्ने कुरा राखे। त्यहाँ उपस्थित सैनिक अधिकारीहरूका निम्ति त्यो एकदमै अनपेक्षित थियो। सबै तयारी सिद्ध्याएर सेना युद्ध मोर्चामा निस्किनै लाग्दा प्रहरीबाट त्यस्तो प्रस्ताव आएको थियो। आफ्नै सामु डीआईजी थापाको त्यस्तो दुस्साहस देखेर सेनापति धर्मपालवर सिंह थापा भित्रभित्रै मुरमुरिए। रक्षा सचिव चन्द्रबन्धु अर्याल पनि छक्क परे। त्यसपछि त्यहाँ सेनाले गरेको ब्रिफिङको खासै अर्थ रहेन। काठमाडौँ फर्केको केही दिनमै प्रधानमन्त्री कोइरालाले प्रहरीलाई एउटा केन्द्रीकृत कारबाही थाल्न स्वीकृति दिए, जसको नाम रह्यो अपरेसन किलोसेरा 2। वास्तवमा डीआईजी सहवीर थापाको सुर्खेत ब्रिफिङ अप्रयासित थिएन। सेनाले अपरेसनल प्लान बनाएको थाहा पाएपछि प्रहरी पनि एआईजी रामकाजी बान्तवाको नेतृत्वमा टोली नै बनाएर माओवादी विरुद्ध लड्ने योजना तयार पारेको थियो। सेनासँगको समन्वयमा काम गरिरहेका ध्रुव बहादुर प्रधानका ठाउँमा आईजीपी बनेका अच्युत कृष्ण खरेलले त्यस्तो तयारी गर्न लगाएका थिए। त्यसै अनुरूप डीआईजी थापाले सुर्खेतमा प्रधानमन्त्रीलाई ब्रिफ गरेका थिए। सेनालाई चाहिँ प्रहरीले अपरेसनको प्रस्ताव गृह मन्त्रालयमा पठाइसक्दा पनि थाहा थिएन। कति भने किलोसेरा अपरेसन थाल्दा समेत सेनालाई आधिकारिक जानकारी दिएन। त्यसबेला सेनाको साटो प्रहरी परिचालनका पक्षमा निर्णायक लबिङ गर्नेमा मुख्य 3 जना थिए। गृहमन्त्री गोविन्दराज जोशी, गृह सचिव पद्मप्रसाद पोखरेल र आईजीपी खरेल। उनीहरूले जे भने प्रधानमन्त्री कोइरालाले त्यसैलाई अनुमोदन गरिदिए। प्राय अरूको कुरा नसुन्ने तर सुनेर विश्वस्त भएपछि त्यसैका पक्षमा निर्णय गरिहाल्ने कोइरालाको स्वभावका कारण त्यस्तो निर्णय सम्भव भएको थियो। त्यसका पछाडि 3 कारण रहेको जानकारहरू औल्याउँछन्। एउटा कारण आर्थिक चलखेल थियो। सेनाले हात हतियार, हेलिकप्टर लगायत लजिस्टिक खरिद सहित अपरेसनका निम्ति सुरुमा 44 करोड़ रुपियाँ मागेको थियो। त्यस अनुसार थापा सरकारकै पालामा करिब 5 करोड़ त निकासा भइसकेको थियो। तर प्रहरीले सेनाले मागे भन्दा कम बजेटमै अपरेसन गर्न सक्ने जनायो। आखिर प्रहरी अपरेसनमा पनि कम खर्च भएन। 4 वर्ष 2052 देखि 2056 को हेलिकप्टर उडान बापत मात्रै प्रहरीले 27 करोड़ रुपियाँ भन्दा बढी तिर्नु पर्यो, जसबाट 3 वटा नयाँ हेलिकप्टर नै किन्न सकिन्थ्यो। दोस्रो, आन्तरिक द्वन्द्वलाई सकेसम्म न्यून स्तरमा राख्नुपर्छ भन्ने मान्यताले पनि काम गर्यो। सेनाको स्वचालित हतियारका तुलनामा प्रहरीको थ्रिन टर्सी राइफलबाट कम मान्छे मारिने भएकाले सुरुमा प्रहरीलाई नै पहिलो घेराको प्रतिरक्षा फर्स्ट लाइन अफ डिफेन्समा राख्न उचित हुने ठानियो। त्यसमाथि प्रहरी आफैले माओवादीलाई नियन्त्रण गर्न सक्छु भन्ने दावी गरिरहेको थियो। पञ्चायत कालमा आफूलाई दबाएको र दुःख दिएको अनुभवका आधारमा पनि पार्टीका नेताले त्यस्तो विद्रोह नियन्त्रण गर्न प्रहरी सक्षम रहेको ठहर गरे।
तेस्रो र प्रमुख कारण राजनीतिक थियो। सेनालाई एकपल्ट बाहिर निकालियो भने त्यो ब्यारेकमा फर्कँदैन र दरबारले प्रजातन्त्र खाइदिन्छ भन्ने आशंका खास गरी सत्तारूढ कांग्रेसका नेताहरूमा थियो। 2017 सालमा राजा महेन्द्रले सेनाकै बलमा बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेको थियो र पञ्चायत लादेको उनका भाइ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भुल्ने कुरा पनि थिएन। यस्ता प्रकट अप्रकट कारणले अन्ततः सेनाको साटो प्रहरीलाई अपरेसनमा पठाइयो। लड्न भनेर निस्केको सेना नलडिकनै ब्यारेक फर्कियो। जंगी अड्डाले त्यसलाई सरकारले दिएको धोकाका रूपमा बुझ्यो। सेनाको संरक्षक दरबारको पनि कोइरालासँग कटुता बढ्यो। पछाडि पर्यो प्रहरीले 2055 जेठ 12 देखि किलोसेरा अपरेसन थालेको थियो। त्यो सर्च एन्ड किल अपरेसन सुरुका 5-6 महिनासम्म निकै आक्रामक देखियो। त्यसबेला प्रहरीले खडा गरेको स्ट्राइकिङ फोर्सका 15 जना गस्तीमा जाँदा पनि माओवादीको भागाभाग हुन्थ्यो। किलोसेरा अपरेसनको उल्लेख्य राजनीतिक उपलब्धि चाहिँ 2056 सालको आम निर्वाचन बन्न पुग्यो। माओवादीले बहिष्कार गरेको त्यो चुनाव प्रहरी अपरेसनकै बलमा सफल भएको थियो। किलोसेराबाट माओवादी पनि निकै आत्तिएका थिए। उनीहरूले त्यसको सामना कसरी गर्ने भनेर 2055 भदौमा केन्द्रीय समितिको चौथो विस्तारित बैठक प्लेनम बोलाए, जुन जनयुद्ध थालेपछिको सबभन्दा ठूलो माओवादी जमघट थियो। त्यसले निष्कर्ष निकाल्यो, यसरी हान्यो भाग्यो गर्दा त कहीँ पुगिन्न। भारतमा सन् 60 को दशकदेखि चलिरहेको नक्सलवादी विद्रोह जस्तै गोल चक्करमा फसिन्छ र घुमन्तु विद्रोही भइन्छ। त्यसैले नेपाली माओवादीले हान्दै भाग्दै छापामारी युद्ध गरिरहनुको साटो विकेन्द्रित शक्ति केन्द्रित गरेर घुम्दै हान्दै चलायमान युद्धमा फड्को मार्ने योजना बनाए अनि घेरा हाल्ने र सखाप पार्ने, किलोसेरा विरुद्ध घेरा तोड्ने र प्रतिरोध गर्ने जवाफी कारबाहीको रणनीति बनाए। त्यस अनुरूप 2055 कार्तिक 10 मा एक साथ अनेक ठाउँमा हमला गरेर देशव्यापी धक्का दिए। प्रहरी सहित सबै सरकारी निकाय धपाएर आफ्नै शासन चल्ने आधार इलाका निर्माण गर्ने लक्ष्य लिएर अगाडि बढे। माओवादी त्यसपछि आक्रामक देखिँदै गए। प्रहरीमा चाहिँ आक्रमणपछि चौकी नै उठाउने तर हमलाकारीको पिछा नगर्ने प्रवृत्ति विकसित भयो। माओवादीसँग लड्ने भन्दा कसरी बच्ने भन्ने ध्यान नहुन थाल्यो। त्यसैले प्रहरीलाई मर्न दिनुभन्दा गाउँका चौकीलाई इलाका वा स्ट्राइकिङ फोर्सको बेस क्याम्पमा गाड्ने नीति केन्द्रले लियो। जब त्यहाँ पनि हमला हुन थाले, बेस क्याम्पहरू पनि हटाइए। वास्तवमा 2056 सालको संसदीय निर्वाचन नै त्यस्तो बिन्दु थियो जहाँबाट प्रहरी शक्ति जिल्ला सदरमुकाममा मात्र खुम्चिन पुग्यो। 2 चरणमा गरिएको उक्त निर्वाचनका क्रममा पश्चिमका 36 जिल्लामा वैशाख 20 मा मतदान भएपछि 10,000 प्रहरीलाई सुटुक्क पूर्वतिर पुर्याएर जेठ 3 मा दोस्रो मतदान गराइएको थियो। तर चुनावकै बीच रोल्पाको जेलबाङमा माओवादीले भीषण आक्रमण गरेपछि ती प्रहरीलाई पुरानै ठाउँमा पुनर्स्थापित गर्न सकिएन। जहाँ आक्रमण भयो त्यो ठाउँ छाड्दै हिँड्न र इकाइहरू गाभ्न थालियो। माओवादीलाई चन्दा दिएर वा कुनै किसिमको मिलोमतो गरेर सुरक्षित बस्ने प्रवृत्ति समेत प्रहरीमा देखियो। आक्रमण हुन साथ बन्दुक बुझाएर आत्मसमर्पण गर्नेहरू पनि बढे। 2057 चैतमा धादिङको दार्खामा माओवादीले आक्रमण गर्न साथ त्यहाँका 14 जवानले नलडी समर्पण गरेपछि उनीहरूलाई समातेर प्रहरी आफैले मुद्दा दायर गर्नु पर्यो। केही सातापछि होलेरीमा 69 प्रहरीले एक साथ आत्मसमर्पण गरेपछि त त्यो घटना प्रहरी पराजयको सूचक जस्तो बन्यो। त्यतिन जेलमा 745 प्रहरीको ज्यान गइसकेको थियो। देशभरिका करिब 2000 प्रहरी इकाइ मध्ये आधा जस्तो विस्थापित भइसकेका थिए। सुरुमा प्रभावकारी ढंगले अपरेसन चलाएका प्रहरी 1 वर्षमै रक्षात्मक देखिनुको कारण के थियो भने उनीहरूलाई लडिरहन उत्प्रेरित गर्ने कुनै कारण थिएनन्। प्रहरीहरूले गुरिल्ला युद्धकालको प्रतिकार गर्ने होइन, शान्ति सुरक्षा कायम राख्ने सामान्य तालिम मात्र पाएका थिए। धेरै जसो जागिरे मनस्थितिमा थिए, तर सामना चाहिँ वैचारिक रूपले प्रशिक्षित गुरिल्लाहरूसँग गरिरहनु परेको थियो।
प्रहरीको रणनीतिक गल्ती के देखियो भने उनीहरूले माओवादीलाई मारेरै सिध्याउने तरिका अपनाए, जसले गर्दा ज्यादतीमा परेका थुप्रै निर्दोष समेत विद्रोही बन्न पुगे। प्रहरी नेतृत्वले चाहिँ आफ्नो हारको दोष सेनालाई दियो। सेनाले हात हतियार र साधन स्रोतमा रोक लगाएकोले माओवादीसँग राम्ररी लड्न नसकिएको उसको निष्कर्ष थियो। हुन पनि उस बेला प्रहरी दोस्रो विश्वयुद्धकालीन थ्रिन-टर्थी बन्दुक बोकेर लड्दै थियो, जबकि माओवादीको हातमा थ्रिन-टर्थी मात्र होइन, एसएमजी, एसएलआर र AK-47 समेत परिसकेका थिए। सेना प्रहरी छाया युद्ध। सेना प्रहरी शीत युद्धको ज्वरो केलाउँदा 2007 सालसम्म पुगिन्छ। नेपाली कांग्रेसले उसबेला करिब 10,000को जनमुक्ति सेना खडा गरेर 100 दिने लडाईँ मार्फत राणा शासन ढालेको थियो। राणाहरूको सेनालाई हराउने त्यो मुक्ति सेनालाई क्रान्ति सम्पन्न भएको 3 सातापछि नै रक्षा दल नामको अर्ध सैन्य बलमा परिणत गरियो। मुख्यतः त्यही रक्षा दलको जनशक्तिबाट 2012 सालमा नेपाल प्रहरी बनाइयो। यता 40,000को सेनालाई चाहिँ 2007 सालपछि नै 9,000मा झारिएको थियो। सत्याच्युत भए पनि सेनामा राणा वर्चस्व कायम थियो। राजा महेन्द्रले त्यही वर्गलाई हातमा लिएर 2017 सालमा कांग्रेस सरकारलाई अपदस्थ गरे र निर्दलीय पञ्चायती व्यवस्था प्रारम्भ गरे। 2046 सालमा पञ्चायत ढलेपछि कांग्रेस जब फेरि सत्तामा आयो, प्रहरीमाथि उसको प्रभाव सहजै स्थापित भयो। कानून संविधानमा जे लेखिए पनि सेना भने दरबारप्रति नै वफादार रहिरह्यो। सेनालाई राजाको निजी फौज ठान्ने कांग्रेस लगायतका दलहरूले पनि प्रहरीलाई समानान्तर फोर्स बनाउने ढंगले कदम चाले। 2047 सालमा सैनिक संख्या 39,000 थियो, त्यो त्यही रोकियो। प्रहरीको भने 10 वर्षमा 48,000 पुर्याइयो। प्रहरीको बजेट धेर थोर भए पनि बढिरह्यो, तर सेनाको बढेन। आर्थिक वर्ष 2055-56 मा त सेनाले चान्चुन 2 अर्ब मात्र पायो भने प्रहरीले झण्डै 3 अर्ब। प्रहरीका DIG जापानी प्राडोमा हिँड्थे भने उनी भन्दा माथिल्लो तहका सैनिक जर्नेल भारतीय मारुतिमा। सेनाले पाइला पाइलामा प्रहरीबाट हेपिएको महसुस गर्यो। सेनाले प्रहरीलाई तह लगाउन सक्ने एउटै मात्र ठाउँ हतियारको आपूर्तिमा थियो। प्रहरीले बन्दुक ल्याउँदा सेनाको स्वीकृति लिनुपर्ने चलन थियो। जब माओवादीसँग लड्ने क्रममा प्रहरीले दोस्रो विश्वयुद्धकालीन थ्रिन-टर्थी बन्दुकका ठाउँमा आधुनिक राइफल माग्यो, सेनाले हरेक पटक त्यसलाई रोकिदियो। प्रहरीलाई स्वचालित हतियार दिँदा माओवादीले सजिलै लुट्छन् भन्ने तर्क गर्दै प्राय कसैलाई नटेर्ने स्वभावका IGP अच्युत कृष्ण खरेलले प्रहरीलाई हतियार दिन नचाहेकामा सेनापति प्रज्वल शमशेर राणाकै चरको आलोचना गरे। त्यसबेला माओवादी विरुद्ध अपरेसन चलाइराखेका खरेल आफैमा शक्ति केन्द्र भइसकेका थिए। त्रिशंकु संसद भएका बेला त सरकार गिराउने र बनाउन दलहरूलाई सघाउने हैसियत समेत राख्न थालेका थिए। सांसदहरू मन्त्री बन्न उनी कहाँ धाउँथे। उनले मुलुकको द्वन्द्वबारे लन्डन गएर हाउस अफ कमन्समा समेत ब्रिफिङ गरे। त्यहाँको नेपाल च्याप्टरका सांसदहरूलाई भ्रमणमा निम्त्याए। खरेलकै प्रस्ताव अनुसार दिल्ली स्थित दूतावासमा मिनिस्टर कन्सुलर अहोदामा 2056 चैतदेखि SSP तहका अधिकारीलाई खटाउन थालियो। सेनाले आपत्ति जनायो। सैन्य सहचारी हुँदाहुँदै प्रहरी किन चाहियो? दरबारले सबै घटनाक्रम निहालिरहेको थियो। खरेलको बढ्दो प्रभाव दरबारियालाई पनि पचेको थिएन। 2056 सालको आम निर्वाचनको मुखमा अमेरिका, बेलायत र भारतका राजदूतहरू IGP खरेललाई भेट्न साथ सोध्थे। चुनाव हुन सक्छ? त्यसबेला मुलुकको सुरक्षा स्थितिको सबभन्दा जानकार थिए खरेल। उनी छक्क पर्दा रहेछन्। के सोधेका होला यिनले? बुझ्दै जाँदा चुनाव हुन नसक्ने सूचनाको स्रोत दरबार रहेको उनले पत्तो पाए। षड्यन्त्रको आभास प्रधानमन्त्री कोइरालालाई पनि भइसकेको थियो, किनभने उनले बढ्दो माओवादी आक्रमणका बीच गर्न लागेका चुनावमा सेना परिचालन गर्न खोज्थे। तर राजा मान्दैन थिए। न त जडसाबहरू तयार देखिन्थे। त्यसको एउटा कारण 2055 सालमा सरकारले दिएको धोका थियो। त्यसबेला हाम्रो कुरा नमान्ने, अहिले फेरि बोलाउने धेरै जर्नेलहरू यस्तै ठान्थे।
दरबारले सुरुमा सेना परिचालन गर्न खोजेकै थियो, तर सरकारले नै त्यसलाई रोकेपछि ऊ रमिते जस्तो बनिदियो। पछि माओवादी अस्थिरता एक हदसम्म बढ्दा नै फाइदा हुन्छ भन्ने देखियो। खरेल र कोइरालाको बुझाइमा त 2056 सालको आम निर्वाचन हुन नदिएर संसदीय व्यवस्थालाई नै दुर्घटनामा पार्ने षड्यन्त्रमा थियो दरबार। प्रधानमन्त्री कोइरालाले मूलत खरेल नेतृत्वको प्रहरीमै निर्भर रहेर 2 चरणमा चुनाव गराए। त्यसमा सेनाको भूमिका फ्ल्याग मार्चमै सीमित रह्यो। वैशाख 19मा बाफुखोला सल्यानमा मतपत्र लिएर जाँदा इन्सपेक्टर चुडामणी आलेलाई माओवादीले मार्दा पनि सँगै रहेको सेनाले प्रतिकार नगरेको आरोप लाग्यो। त्यसले 2टा सुरक्षा निकायबीच तिक्तता झन बढायो। जेन तेन चुनाव सकेपछि प्रहरी प्रधान कार्यालयले 2056 जेठ 12 देखि 14 मा उच्च अधिकृतहरूको सम्मेलन गरेरै सरकारसँग आधुनिक हतियार र स्रोत साधन माग्यो। गृह मन्त्रालयलाई सुझाव दिइयो। साधन स्रोत दिएमा प्रहरीले माओवादी विरुद्ध कारबाही गर्न सक्छ, नत्र नेपाल प्रहरी भन्दा सुसम्पन्न निकाय अर्थात् सेना परिचालन गरिनुपर्छ। 2056 सालको संसदीय निर्वाचनमा कांग्रेसको बहुमत आएपछि कृष्णप्रसाद भट्टराई नयाँ प्रधानमन्त्री बने। उनले प्रहरीलाई सुसम्पन्न बनाएर वा त्यसो नभए सेना नै परिचालन गरेर माओवादीलाई नियन्त्रणमा लिने सोचाइ बनाए। प्रधानमन्त्रीको शपथ नलिँदै उनले एउटा अन्तर्वार्ता मार्फत माओवादी विद्रोहलाई आतंकवादी र आपराधिक समस्या भन्दै टिप्पणी गरे। यो क्रिमिनल प्रब्लमलाई प्रहरी र सेनाले डिल गर्छ। अनि राजा वीरेन्द्रलाई भेटेर भने माओवादीले देशमा धेरै तोडफोड मचाउन लागे। प्रहरी बलसँग ट्रेनिङ र फायर पावर कम छ, यसलाई अलि सशक्त गराउनु पर्यो, SLR दिलाउनु पर्यो। सरकार अंग्रेजी बोल्न रुचाउने राजाको प्रतिप्रश्न थियो। PM, आर यु गोइङ टु वार अगेन्स्ट देम? राजाले उल्टो के तपाईँ तिनीहरू विरुद्ध युद्धमा होमिन चाहनुहुन्छ भनेपछि प्रधानमन्त्री भट्टराई निरुत्तर भएर फर्के। तत्कालीन उप प्रधानमन्त्री रामचन्द्र पौडेलले यो विवरण सार्वजनिक गरेका थिए। यता सेनाले चाहिँ सरकार र दलहरूलाई सार्वजनिक रूपमै लाञ्छना लगाउन थालेको थियो। प्रधान सेनापतिबाट सेवानिवृत्त भएका धर्मपालवर सिंह थापाले 2056 जेठ 5 मा सैनिक मुख्यालयमा आयोजित विदाई समारोहमा लिखित मन्तव्य दिए। हाल आएर राष्ट्र गतिहीन दिशाहीन हुँदै आएको आम नेपाली नागरिकले महसुस गर्न थालेका छन्। देशलाई सही दिशा प्रदान गर्ने काम राजनीतिक दलहरूको हुन्छ। दुर्भाग्यवश हाम्रो देशका राजनीतिक दलहरू राष्ट्रिय स्वार्थ भन्दा व्यक्ति र पार्टीको स्वार्थतिर उन्मुख भएको आभास पाइन्छ। उनले त्यति मात्र भनेनन्। अहिले देशमा अवांछित विभिन्न घटना विकसित भइरहेको समयमा आम नेपाली नागरिकले आफ्नो जीवनमा बिहानी ल्याउने आशाको किरणका रूपमा राज संस्था र शाही नेपाली सेनालाई हेरिरहेका छन् भन्दै जनयुद्ध रूपी अवांछित घटनाबाट दरबार सेनालाई राजनीतिक लाभ पुगिरहेको तथ्य महारथी थापाले लुकाएनन्। नयाँ सेनापति प्रज्वल शमशेर राणाका पालामा सेना दलहरूप्रति अझ आक्रामक भयो। राजनीतिक वृत्त र मिडियाबाट सैनिक व्यवहारको आलोचना हुन थालेपछि जंगी अड्डाले छद्म नाममा चेतावनीमूलक लेखहरू छपाउन थाल्यो। बिरालोले झम्ट्यो भने के गर्ने? संसारमा कतै पनि सेनालाई धेरै जिस्क्याइन्न। सेनालाई तानेर सडक वा सदनमा ल्याउँदा जहाँ पनि हानि नै भएको छ। एउटा लेखमा यतिसम्म धम्की दिइयो। ठीक त्यही मौकामा राजा वीरेन्द्रले प्रधानमन्त्री भट्टराई, सभामुख तारानाथ राणाभाट, विपक्षी दलका नेता माधव कुमार नेपाल सहित झण्डै 10 जनालाई माओवादी समस्या सम्बन्धी पत्र पठाए, जसमा सरकारी क्रियाकलापको आलोचना गर्ने नाममा बहुदलीय व्यवस्थाकै औचित्य काढिएको थियो। राजाले नेताहरूलाई सिधै सोधेका थिए, रोल्पा र रुकुमबाट सुरु भएको माओवादी समस्या 56 जिल्लामा कसरी फैलियो? अर्को प्रश्न थियो, माओवादी समस्या आतंककारी, राजनीतिक वा के हो? यो समस्या समाधान गर्न दलहरूले सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुपर्ने, न्यायिक क्षेत्रमा सुधार गर्नुपर्ने, प्रशासनलाई दलगत राजनीतिबाट मुक्त राख्नुपर्ने, राजनीतिक पूर्वाग्रह बिना शान्ति सुरक्षा कायम गर्नुपर्ने, सेना, प्रहरी र गुप्तचरको भूमिका स्पष्ट किटान हुनुपर्ने जस्ता 34 सुझाव राजाले दिएका थिए। तर त्यो सुझाव कम, आलोचना ज्यादा देखियो।